नमस्कार स्वागत छ सुरु प्रमुख आफू निर्दोष भएर पनि निर्दोषुङ्गा मुरा काण्डमा मल्ली पुलिसले पक्राउ गरेर जेलमा हालेको अविनाश याखाको दावी पुलिसले सत्तारूढ पार्टीको क्याडरको रूपमा काम गरिरहेको लगाए आरोप कलेज खोलापछि पछि रोराथाङ रम्फू खोलामा पनि प्राकृतिक संसाधनको गैरकानुनी रूपमा दोहन भइरहेको खुलासा वन विभागका अधिकारीहरू मुख दर्शक बनेपछि मुख्यमन्त्री गोलेलाई हस्तक्षेप गरिदिने स्थानीय अपिल अनि कोरोना महामारीको स्थितिलाई ध्यानमा राखेर मनन केन्द्रमा पालन गरियो देशको तिरातरौं स्वतन्त्रता दिवस समारोह एसडिएफ पार्टीका वरिष्ठ कार्यकर्ता तथा दक्षिण सिक्किमको याङयाङ निवासी अविनाश याखाले सिक्किम पुलिसको भूमिकामाथि प्रश्नचिन्ह खडा गरेका छन् उनको भनाइअनुसार सिक्किम पुलिस कानुन व्यवस्थाको रक्षक नभएर गेस्टापोको भूमिकामा उत्रिएको छ बिहिबार गान्तोकमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै याखाले सिक्किम पुलिसको खुलेर आलोचना गरेका हुन् सिक्किम पुलिसले राज्यमा कानुन व्यवस्था कायम गर्नको साटो एसकेम सरकारको खेताला भएर काम गरिरहेको उनको आरोप छ पछिल्लो आठ जनवरीका दिन दक्षिण सिक्किमको सदाममा एसडिएफ र एसकेएम कार्यकर्ताहरू माझ भएको झडपमा पुलिस कार्यवाहीलाई लिएर याखाले सिक्किम पुलिसमाथि यस्तो गम्भीर आरोप लगाएका हुन् उक्त घटनामा मल्ली पुलिसले कानुनको रक्षक होइन तर सत्ता पक्षको क्याडरको रूपमा काम गरेको उनले आरोप लगाए जुन दिन सदाममा घटना भयो त्यस दिन आफू बिरामी भएर घरैमा बसेको र यसको पुख्ता सबुत पुलिसलाई दिँदा पनि बिना कुनै छानबिन पुलिसले आफूलाई पक्राउ गरेर छ दिनसम्म सुधार गृहमा बन्द गरेको अविनाश याखाले बताए आफूलाई सरकार र पुलिस दुवै पक्षको पीडित बताउँदै उनले सिक्किम पुलिसलाई गेस्टापोको संज्ञा दिए आज राजधानी गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अविनाश याखाले सदाम काण्डमा आफ्नो सहभागिता नरहेको स्पष्ट पारेका छन् आफू बिमार भएर घरमा सुतेको बेला मल्लिका एसएचओ र नाम्चीका एसपीले सरकारको इसारामा आफ्नो हत्या गर्ने षडयन्त्रका साथ पक्राउ गरेर जेलमा थुनेको अनि पक्राउ पछि गरिएको आरटिपिसिआर कोरोना पोजिटिभ आएर पनि उपचार गराउनको साटो चिसो भुइँमा सुताएको उनले आरोप लगाए सदाम काण्डमा आफ्नो संलग्नता नरहेकोले सिक्किम पुलिसले भूमिकालाई चुनौती दिँदै चारै सिक्किम उच्च न्यायालयमा मुद्दा दर्ता गर्ने अविनाश याखाले बताएका छन् उनले सिक्किम पुलिसको गैर जिम्मेवारी भूमिकालाई राष्ट्रिय स्तरमा पनि उजागर गर्ने चेतावनी दिएका छन् अहिले राज्यका विभिन्न स्थानमा खोलाबाट गैर कानुनी रूपमा जेसिबी मसिन लगाएर प्राकृतिक संसाधनको दोहन गर्ने काम भइरहेको गुनासोहरू प्रकाशनमा आइरहेको छ पश्चिमको कलेज खोलापछि अब पूर्वको रोराथाङको रोराथाङ रम्फू खोलामा पनि कथित बालुवा माफियाहरूले गैर कानुनी रूपमा क्षेत्रको परिस्थिति अर्थात् इकोलोजीलाई असन्तुलित बनाउने गरी बालुवा ढुङ्गा गिटी आदि निकाल्ने गरेको गुनासो अघि सामाजिक सञ्जाल मार्फत यस बारेमा पहिलेदेखि नै जनचेतना जगाउने तथा सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने प्रयास गर्दै आएका स्थानीय निवासी एक सचेत युवा ध्रुव रेग्मीले राज्यका मुख्यमन्त्री पीएस गोलेलाई यसमा व्यक्तिगत रूपमा हस्तक्षेपको माग गरेका छन् सम्बन्धित विभागका अधिकारीहरू पटक पटक गुनासो गर्दा पनि आँखा र कान बन्द गरेर बसेकाले अब रोडाथाङ अनि सम्पूर्ण सिक्किमवासीकै भविष्यलाई ध्यानमा राखेर रा। मुख्यमन्त्रीले यसमा हस्तक्षेप गर्ने समय आएको उनको भनाइरहेको छ यसको साथै उनले रोडाथाङ रम्फू खोलामा यसरी कथित गैर कानुनी कोइरीको सञ्चालन चारै बन्द नगरी आफू यस विरुद्ध राष्ट्रिय स्तरका सम्बन्धित निकायमा गएर गुनासो गर्ने चेतावनी पनि दिएका छन् ध्रुव रेग्मीले आज राजधानीमा एउटा पत्रकार सम्मेलन डाकेर रोडाथाङ रम्फू खोलामा भइरहेको यस कथित गैर कानुनी कामको खुलासा गरेका हुन् यस अवसरमा उनको साथमा हालै केही दिन अघि मात्र नेसनल ग्रिन ट्राइब्युनलमा गुनासो गरेर गान्तोकको पुरानो वेस्ट पोइन्ट स्कुल परिसरमा भइरहेको निर्माण कार्यमा रोक लगाउने डाक्टर बिना बस्नेत र दक्षिण सिक्किमको सोर्फे स्कुल परिसरमा धुप्पीका रुखहरू गैर कानुनी रूपमा कटाई गरेको विरुद्ध अभियान चलाइरहेका केदारनाथ तिवारी पनि थिए ध्रुव रेग्मीको दावीअनुसार रोराथाङदेखि रम्फूसम्मको करिब एघार किलोमिटर लामो रोराथाङ रम्फू खोलामा जताततै जेसिबी मसिनै खोलाभित्र हालेर बालुवा गिटी र ढुङ्गा निकाल्ने काम चलिरहेको छ उनको भनाई अनुसार यो कार्य राज्य बाहिरका कम्पनीहरूले गर्दैछ ती मध्ये एउटा कम्पनीले स्थानीय एकजना सिक्किमले नै वन विभागबाट प्राप्त गरेको लाइसेन्समा यस्तो काम गरिरहेको छ आफूले आरटीआई गरेर प्राप्त गरेको जानकारी अनुसार खोलामा कुनै प्रकारको मसिन लगाएर प्राकृतिक संसाधनको उत्खनन गर्नु गैर कानुनी मानिने भएकोले रोडाथाङ रम्फू खोलामा चलिरहेका सबै क्वेरी गैर कानुनी रहेको जसलाई तुरुन्तै बन्द गरिनुपर्ने उनको भनाइ रहेको छ गैर कानुनी कोइरीको कारण रोराथाङ क्षेत्रका पच्चिसवटा घर प्रत्यक्ष रूपमा प्रभावित भइरहेको अनि भोलिको दिनमा कुनै प्रकारको ठुलो भवितव्य आइलाग्ने ठुलो सम्भावना रहेको ध्रुव रेग्मीको भनाइ रहेको छ उनको भनाइअनुसार अहिले पनि उक्त क्षेत्रमा घरिघरि पहिरो जाने गरेको छ जुन पूर्वमा हुने गर्थेन कोरोना महामारीको अवस्थालाई ध्यानमा राखेर देशको तिहत्तरौँ गणतन्त्र दिवसको राज्य स्तरीय कार्यक्रम हिजो राजधानी स्थित मनन केन्द्रमा पालन गरियो कार्यक्रममा राज्यपाल गङ्गा प्रसाद मुख्य अतिथिको रूपमा उपस्थित थिए भने मुख्यमन्त्री पिएस गोले विशिष्ट अतिथि रहेका थिए कार्यक्रमको आरम्भमा राज्यपाल गङ्गा प्रसादले देशको राष्ट्रिय झण्डा उत्तोलन गरेपछि सिक्किम पुलिसले उनलाई गार्ड अफ अनर दिए उल्लेखनीय छ सधैँ पालजोर स्टेडियममा भव्यतासित पालन गरिने गणतन्त्र दिवस यस वर्ष कोरोना महामारीले ल्याएको प्रतिकूल परिस्थितिको कारण मनन केन्द्रमा सामान्य रूपमा आयोजना गरिएको हो कार्यक्रममा सिक्किम सरकारको सांस्कृतिक विभागका कलाकारहरूले विभिन्न रङ्गारङ्ग सांस्कृतिक कार्यक्रम प्रस्तुत गरे यसै अवसरमा परम्परा अनुसार पुलिस र अग्निशमन विभागका कर्मचारीहरूलाई ग्यालेन्ट्री र मेरिटोरियस सर्भिस मेडल साथै उल्लेखनीय कार्य गर्न विभिन्न सरकारी विभागका कर्मचारीहरूलाई पनि मेरिटोरियस सर्भिस अवार्ड प्रदान गरियो कार्यक्रममा छोटो सम्बोधन राख्दै राज्यपाल गंगा प्रसादले राज्य अनि देशवासीलाई गणतन्त्र दिवसको शुभकामना व्यक्त गरे यस अवसरमा उनले राज्य अनि देशवासीलाई भारतको स्वतन्त्रताको निम्ति प्राणको आहुति दिने स्वतन्त्रता सेनानी साथै देशको रक्षामा प्रतिकूल परिस्थितिमा पनि सिमानामा कर्तव्य निर्वाह गरिरहेका सैनिकहरूलाई सम्झना गर्ने अनि धन्यवाद दिने अपिल पनि गरे सत्तारूढ एसकेएम पार्टीको चालक मोर्चाको एउटा सभा आज पश्चिम सिक्किमको गेजिङ स्थित जिल्ला कार्यालयमा सम्पन्न भयो पार्टीका उपाध्यक्ष प्रभारी डिबी गुरुङको अध्यक्षतामा सम्पन्न सभामा चालक मोर्चाका राज्य स्तरीय मुख्य संयोजक कमल तामाङ जिल्ला स्तरीय संयोजक नन्दु गुरुङ महासचिव प्रभारी हरिनारायण मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा साथै अन्यको उपस्थिति रहेको थियो यसरी नै सभामा पश्चिम जिल्लाका विभिन्न चालक सङ्गठनका प्रतिनिधिहरूको पनि विशेष उपस्थिति रहेको थियो कोभिड प्रोटोकललाई पालन गर्दै डाकिएको आजको सभामा जिल्लामा चालकहरूले भोग्न परिरहेका विभिन्न समस्यामाथि गहन चर्चा गरियो यस अवसरमा विभिन्न क्षेत्रबाट आएका चालक सङ्गठनका प्रतिनिधिहरूले आफ्नै समस्या र रा सुझाउहरू राखे यसरी नै सभालाई सम्बोधन गर्दै उपाध्यक्ष प्रभारी डिबी गुरुङले वर्तमान सरकारले चालकहरूको हितमा धेरैवटा काम गरेको जानकारी गराए चालकहरूलाई सम्मान दिनकै निम्ति राज्य सरकारले सत्ताइस जुलाई चालक दिवसको रूपमा पालन गर्ने गरेको उनले बताए आजको सभाले आगामी महिनादेखि समिष्टि स्तरमा चालक सङ्गठनको समितिहरू गठनसँगै सभाहरू आयोजना गर्ने पनि निर्णय लिएको छ मानव उत्थान सेवा समिति सिक्किम राज्यद्वारा विभिन्न शाखा एवं तहसीलहरूमा विभूजी महाराजको एकचालिसौँ जन्मोत्सव साथै तिहत्तरौँ गणतन्त्र दिवस हर्षो उल्लास सहित पालन गरियो कोरोना महामारीको दिशा निर्देशलाई पालन गर्दै मनाइएको पावन जन्मोत्सव र गणतन्त्र दिवस समारोहलाई सम्बोधन गर्ने क्रममा समितिका सन्त महात्मा गणले गणतन्त्र दिवस पालन गर्नुको औचित्य र महत्वबारे प्रकाश पारे यसरी नै भौतिक अनि आध्यात्मिक ज्ञानलाई एकसाथ जीवनमा कसरी अँगालेर हिँड्न सकिन्छ त्यो विभूजी महाराजको जीवनबाट वर्तमान युवाहरूले शिक्षा लिन पर्ने बताए बिभूजी महाराजले कलिलो उमेरदेखि नै आफ्नो सम्पूर्ण युवा अवस्थालाई आत्मज्ञान प्रचारमा लगाएको बताउँदै आत्मा ज्ञानद्वारा मा मात्र विश्वमा शान्ति अनि सद्भावना ल्याउन सकिने सन्त महात्मागणले आफ्नो सम्बोधनमा बताए पावन जन्मोत्सव तथा गणतन्त्र दिवस पालन गर्दै समितिले विविध सामाजिक कार्यक्रमहरू पनि आयोजन गरेको थियो हस्त अहिलेलाई यति नै अन्य समाचारहरूको साथमा उपस्थित हुने नै छौ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार